आज भने हामी नेपालमा उपलब्ध जुन इलेक्ट्रिक बाइक रहेको छ ब्रान्डेड इलेक्ट्रिक बाइक नेपालमा आइसकेको छ जुन चाहिँ एनर्जीका ब्रान्डमा चाहिँ नेपालमा उपलब्ध भइसकेको छ र यसको प्राइसको कुरा गर्ने भनेदेखि 42 लाख भनेर बताउनु भएको छ र यो 42 लाखको बाइकमा के हामीले पाउन सक्छौँ, किन यसलाई यति धेरै महँगो पर्न जान्छ र यसमा फिचर्सहरू के पाउन सक्छौँ, यसको विशेषता के छ, अरू पावर पर्फर्मेन्सहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। यस च्यानलमा हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा उपलब्ध एनर्जीका जुन इलेक्ट्रिक बाइक रहेको छ यसको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। र यो एनर्जीका इलेक्ट्रिक बाइकको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। परिचयबाट सुरुवात गर्नुहोस्। मेरो नाम शाश्वत रिजाल, म अहिले सेल्स एन्ड मार्केटिङको हेड एनर्जीका। हजुर हजुर, जुन फाइनली नेपालमा भित्रिसकेको छ एनर्जीका है, यसको बारेमा बताइदिनु न। यसमा चाहिँ हाम्रो कतिवटा मोडलहरू अभाइलेबल छ नेपालमा? एनर्जीका भन्नाले हजुरको एउटा इटालियन मोटरसाइकल कम्पनी हो जसले चाहिँ मोटो ईको स्थापना गरेको। यो भनेको तपाईँको रेस ट्र्याकमा ट्राइड टेस्टेड र डेभलप भएको बाइक हो। सो भने एकदम हाई पर्फर्मेन्स, एकदम प्रिमियम क्वालिटीको बाइक्सहरू हो। अहिले नेपालमा करेन्टली अभाइलेबल भएको 4वटा मोडल छ हजुरको इगो आरएस, रिबेले र SS9 प्लस भन्ने मोडल। त्यो मध्येमा यो कुन मोडल पर्यो? यो इगो पर्यो। यसमा हाम्रो के छ, ब्याट्री पावर, मोटर पावर कति पाउन सक्छौँ, अनि एकचोटि फुल चार्ज गर्नलाई कति टाइम लाग्छ र फुल चार्ज गरेपछि कति किलोमिटरसम्म हामीले राइड गर्न सक्छौँ? अब यसको स्पेसिफिकेसन्सको कुरा गर्दाखेरि तपाईँलाई 110 किलोवाट को मोटर पाउनुहुन्छ, 21.5 किलोवाट पर आवरको ब्याट्री हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ तपाईँलाई फुल चार्ज गर्दाखेरि लगभग 400 देखि 420 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। अब चार्जिङको टाइमको कुरा गर्नु भने यसले टाइप 2 चार्जर सपोर्ट गर्छ, जसले डिसी फास्ट चार्ज गर्दा तपाईँलाई 40 मिनटभित्र 80% हुन्छ, जसले गर्दा तपाईँले लगभग 400 किलोमिटरको रेन्ज आउँछ। यसमा चाहिँ हामीले अप्सन पनि पाउने भयो, जस्तो नर्मल होम लाइनबाट पनि, होम पावरबाट पनि हामीले गर्न सकिने भयो र डिसी पावरबाट पनि हजुरले अब यो जहाँ चाहिँ इलेक्ट्रिक भेहिकल्सहरूको पावर स्टेसन्सहरू छ नि, त्यहीँ गएर तपाईँले चार्ज त्यहीँ पनि गर्न सक्नुहुन्छ। सो तपाईँले अब बाहिरतिर लङ ड्राइभ गइरहनु भएको छ भने इभी स्टेसन्सहरूमै पनि तपाईँले चार्ज गर्न सक्नुभयो। सो त्यसले गर्दाखेरि चाहिँ यो भर्सटाइल। र अब हामी यो बाइक हेरेर अलिकति यसको लुक्स कसरी डिजाइन गरेको छ अगाडिबाटै अलिकति सर र यसो बताइदिनु सर। यहाँनिर हामीले के पाउन सक्छौँ, लाइटहरू है, र यसको डिजाइन, टायर साइज। यो भनेको तपाईँको बेसिकली स्पोर्ट्स बाइक भयो होइन। यो भनेको रेस ट्र्याकमा डिजाइन भएको। सो दिस इज भेरी एरोडाइनामिकली डिजाइन हुन्छ नि। अगाडि तपाईँले प्रोजेक्टर हेडलाइट्स देख्न सक्नुहुन्छ। अनि अब यसमा मैले भनिहालेँ 110 किलोवाटको मोटर भयो, 21.5 किलोवाट पर आवरको ब्याट्री भयो। प्लस यसमा हजुरको मार्जोसीको सस्पेन्सन अगाडिको जुन चाहिँ एडजस्टेबल छ, पछाडि बाइटुरोको पनि सस्पेन्सन द्याट इज अल्सो एडजस्टेबल। अब हजुरले यसमा ब्लुटुथ कनेक्टिभिटी, हिटेड ग्रिप्स, ABS, ट्र्याक्सन कन्ट्रोल, तपाईँको रिजन, एडजस्टेबल रिजन, त्यो सबै पाउनुहुन्छ तपाईँ। जस्तो यसमा हामीले टायर साइज कति पाउन सक्छौँ र ब्रेकिङ सिस्टम के कस्तो छ? यसको टायर साइज भनेको तपाईँको अगाडिको 120 को सेक्सन हो, पछाडिको 180 को सेक्सन हो। ग्राउन्ड क्लियरेन्स अब यसको भन्दाखेरि 155 mm। यसले तपाईँको कनेक्टिभिटी देखायो, हजुरको ब्लुटुथ, स्याटेलाइट नेभिगेसन भयो। यसले तपाईँको मोड देखाउँछ होइन, कतिवटा मोड्सहरू तपाईँको इको, स्ट्यान्डर्ड, वेट, स्पोर्ट्स, तपाईँको रिजन हुन्छ नि, रिजेनरेटिभ ब्रेकिङको त्यहाँ देखायो हजुरको हुन्छ नि। त्यसमा पनि अफ, लो, मिडियम र हाई छ। तपाईँको ABS अन अफ गर्न मिल्छ जुन चाहिँ यसले देखाउँछ होइन। जुन हामीले 4वटा मोडमा चाहिँ राइड गर्न सकिने अप्सन भयो। हजुर। र जुन हामीले लेभलहरू देखिरहेको छौँ के हो? यो चाहिँ ट्र्याक्सन कन्ट्रोल। ट्र्याक्सन कन्ट्रोलको लेभलहरू पनि छ, 6वटा लेभल छ। 6वटा लेभल छ र अरू ब्याट्रीको बारहरू, अरू सबै कुराहरू, सेफ्टीको कुराहरू त सबै नै देखिरहेको छौँ है। यो अगाडि देखिरहेको छौँ के? यो तपाईँको USB। तपाईँको 2टा हुन्छ हजुरको एक्सेसरिज। अब फोन्स हो नि, यताउता बाइक चलाउँदा चार्ज। यो स्विचहरू के हो? यो तपाईँको यो क्रुज कन्ट्रोलको भयो। भनेपछि तपाईँ अब नेपालमा त त्यति काम छैन, त्यही भएर अब बाहिरतिर हाइवेमा जाँदाखेरि तपाईँले एउटा सर्टन स्पिडमा टक्क सेट गरेर गर्छ भने त्यही बेसमा हिँडिरहन्छ।
अब यसमा अब तपाईँको यो मोड सिलेक्ट गर्ने भयो, हाई बिम, साइड लाइट्स, यो मोड सिलेक्ट गर्ने भयो। तपाईँको अब एक्स्ट्रा इन्फर्मेसन्सहरू कति के छ भनेर देखाउँछ। र यसको त प्राइसको कुरा त गरिहाल्नु भयो, यसमा कलर अप्सन पनि चुज गर्न मिल्ने छ कि के? अहिले हामीसित यही मात्रै छ होइन, अहिले करेन्टली अभाइलेबल। तर हाम्रो अफिसियल वेबसाइटमा जानुभयो होइन, तपाईँलाई अब कुन चाहिँ कलर चाहिन्छ त्यो हिसाबले हामीले कस्टमाइज गरेर बुझाउन सकिन्छ। ए योसँगै धेरैले बुझ्न चाहने भनेको एक्सचेन्ज अनि फाइनेन्सको कुराहरू पनि जोडिन्छ। एक्सचेन्ज फाइनेन्स पनि छ भनेको जुनसुकै भेहिकलहरू लिएर आएर हजुर त्यो पनि छ। अनि हाम्रो 70% अब इभी भएको कारणले अप टु 70%सम्म फाइनेन्सको व्यवस्था छ। ए भनेपछि 30% मात्रै डाउन पेमेन्ट गरेर यो लिएर जान सक्नुभयो र एक्सचेन्जमा पनि पाइन्छ भनेर भनि नै हाल्नु भएको छ। र यसमा कुन कुन पार्ट्सहरूमा ग्यारेन्टी वारेन्टीहरू के कस्तो तपाईँको अब बाइकमा जेनरली 2 इयर्स अनलिमिटेड किलोमिटर्सको छ, अनि ब्याट्रीमा चाहिँ 3 इयर्स और 30,000 माइल्स। र ओभरअल सबै कुराहरू त भनिसक्नु भएको छ। र अरू डिटेलमा बुझ्न चाहनु भनेदेखि हाम्रो चाहिँ लोकेसन कन्ट्याक्ट नम्बरहरू यसो भनिदिनु मिल्छ? एनर्जीका बारेमा अरू के जान्नु छ भिजिट गर्न सक्नुहुन्छ हाम्रो यो नक्सालको सोरुममा, ट्याक्कै BMW कै साइडमै छ, त्यहाँ आउन सक्नुहुन्छ। अनि कन्ट्याक्टको लागि चाहिँ हाम्रो अफिसियल सोसियल मिडिया पेजबाट यु क्यान कन्ट्याक्ट अस। हजुर हुन्छ सर, यो सँगै अरू पनि मोडल छ, अरू कुन कुन छ सर हामीसँग यसो अलिकति देखाइदिनु? अब यो तपाईँको इगो भयो, यो चाहिँ हजुरको SS9 प्लस भन्ने भयो। ए यसको प्राइस कति पर्न जान्छ? यसको 46 लाख। हजुर यो चाहिँ हाम्रो रिबेले भन्ने भयो। हजुर यसको चाहिँ तपाईँलाई 50 पर्न आउँछ। 50 लाख। यो चाहिँ हजुरको इगो RS। हजुर यसको चाहिँ 58। ए 58 लाख पर्ने भयो। यी अरू बाइकहरूको बारेमा नि हामी यसरी नै डिटेलमा आगामी दिनमा अरू भिडियोहरू पनि अवश्य बनाउने नै छौँ। हाम्रो दर्शकहरूको लागि एउटा बुझ्ने अवसर दिनुभयो। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो सामग्री लिएर अवश्य पनि आउने नै छौँ। र यतिन्जेलसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। ती भिडियोहरू हेर्नको लागि तपाईँलाई अझ सहज हुनेछ। र आगामी दिनमा अन्य यस्तै तथा अन्य विविध विषयवस्तुहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि हामी आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।